छ, जलमग्न छ, झन्डै सयौँको हाराहारीमा नेपाली जनताको मृत्यु भएको छ, सयौँ जति घाइते छन्, दर्जनौँ बेपत्ता छ, हजारौँ घरबार विहीन छन्, पुरै भौतिक पूर्वाधारहरू अस्त व्यस्त छ, आवत जावत पुरै ठप्प छ। यस्तो पीडादायी र विपदको घडीमा हामीले यो संसदभित्र जरुरी महत्त्वको प्रस्ताव दर्ता गरायौँ, खास गरेर बाढी प्रभावित क्षेत्रका हामी सांसदहरू, बकैया क्षेत्रबाट प्रभावित क्षेत्रको म सांसद, बागमतीबाट प्रभावित सर्लाहीका अमरेश कुमार सिंह जो नेपाली काङ्ग्रेसको हुनुहुन्छ, कमलाका सिधा प्रभावित क्षेत्रका जो समाजवादी फोरमका उमाशङ्कर अर्गरियाजी हुनुहुन्छ, हामीले विशेष प्रस्ताव दर्ता गरायौँ। म सोध्न चाहन्छु, हाम्रो प्रस्तावमाथि किन छलफल चलेन? के पीडितहरूले दर्ता गराएको प्रस्तावमाथि छलफल नहुनुपर्ने? के हामीले काठमाडौँमा एउटा महलको एसीमा लेखेको प्रस्तावमाथि छलफल हुनुपर्ने? यो सदनभित्र म सभामुखसँग सोध्न चाहन्छु। त्यो सत्तापक्ष र प्रतिपक्ष हामी सबै मिलेर दर्ता गराएका थियौँ, तर नेपाली काङ्ग्रेसले सत्तापक्ष र प्रतिपक्ष भनेर बाँडिदियो। आज न्याय हारेको छ, काङ्ग्रेसको हट जितेको छ। कि हामी पीडितहरूले न्याय नपाउने? एउटा त हामी बाढीबाट पीडित थियौँ, अहिले सदनको यो व्यवहारबाट हामी पीडित भइरहेका छौँ। हामी त्यहाँका प्रत्यक्ष जो भोगेर आएका छौँ, डुबेर आएका छौँ, त्यहाँबाट पीडित भएर आएका छौँ, प्रत्यक्षदर्शी छौँ, उसको प्रस्तावमाथि छलफल नचल्ने? र काठमाडौँमा एउटा हेर्न जान्छ, जहाँ बाढी भयो भने कयौँ मान्छे यस्ता हुन्छन्, त्यो बाढी हेरेर मजा लिनेहरूको माथि छलफल चल्ने? अनि यो संसदले त्यसरी निर्णय लिने? त्यो म गम्भीर ध्यान आकर्षण चलाउन चाहन्छु। लोकतन्त्रका दोहाइ दिनेहरूले, पुरा सहमतिका यो पीडाको अवस्थामा सहमतिको प्रस्ताव गर्नेहरूले यो प्रस्तावमाथि किन छलफल चलेन? यसमा त सत्तापक्ष प्रतिपक्ष सबै थियो, यसमा सबै पीडितहरू थियो, सबै जिल्ला थियो, सबैको भावना थियो। त्यसले आउने दिनमा यस्ता पीडा हामी सुन्यौँ। हामी पनि त कुनै बेला प्रतिपक्षमा थियौँ, जब यहाँ महाभूकम्प भयो, हामी आफ्नो स्ट्यान्डर्ड छोडेर देशको यो पीडामा हामी साथ दियौँ। कम्तीमा विगतबाट पनि सिक्न जरुरी छ। नेपाली काङ्ग्रेसमा विशेष आग्रह गर्न चाहन्छु, यो पीडाको अवस्थामा तपाईँहरू आफ्नो हटबाट माथि उठ्नु, पीडितहरूको साथमा आउनुहोस्, पीडितहरूमा राजनीतिक बन्द गर्नुहोस्। म विशेष आग्रह गर्न चाहन्छु सभामुख महोदय, अहिले बर्सात भर्खर सुरु भएको छ, हिजोदेखिको अविरल जो फेरि लगातार पानीले आतङ्की छन् त्यहाँ जनताहरू, जो भत्केका घरबारहरू, जो छिमेकीको सहारामा बसिरहेका थिए, तिनीहरू झन् अब के अनिश्चितताकोतिर अगाडि बढिरहेछ। म सरकारसँग विनम्र आग्रह गर्न चाहन्छु, ती घरबारहरूलाई कम्ती म अस्थायी टहराको या अस्थायी सुरक्षित आवासको व्यवस्था गरियोस्। त्यसका खाद्यान्नहरू पुरै बगाएका छन्, नष्ट भएका छन्, त्यसका कम्तीमा आपूर्तिका व्यवस्था, खाद्यान्न आपूर्तिका व्यवस्था गरियोस्। आवत जावत हुने पूर्वाधार रोडहरू सुचारूको लागि पहल होस्। बिजुलीहरू, दूरसञ्चारका र खानेपानीहरू अस्त व्यस्त छन्, त्यसको सुचारू गर्न विशेष पहल होस् भन्ने विशेष आग्रह गर्न चाहन्छु। म विशेष यो अहिले नयाँ होइन, मैले सुने यो निरन्तर वर्षेनी यो भइरहेछ। अहिले जब लगत यो खेतीको हिसाब गर्ने हो भने खालि पोखरीहरू जति बगाएका छन्, माछाका नष्ट भएका छन्, अर्बोको खेती छ, कुखुरा फालन, हाँस फरमहरूको ब्यालत छन्, उद्योग धन्दा यो इँटा भट्टादेखि लिएर उद्योगहरू चौपट छन्, बन्द व्यापारहरू पुरै डुबानमा छन्, यो सबै खेतीको यकिन गर्ने हो भने अर्बोको खेती हुन्छ। वर्षेनी यसरी अर्बोको खेती हुने, र यदि हामी कम्तीमा 10 मुख्य नदीहरू छन् तराई मध्येसँग यसरी बहावमा जो डुबानको प्रभाव पार्दछ, त्यसको चुरियादेखि बोर्डरसम्मको लमसम 40 पर्दो रहेछ। दुईतिर बाँध बनाउने भने एउटा खोलामा 80 बाँध बनायो भने पुग्छ। 10 हामी 800 बाँध मजबुत बनाउन सक्छौँ। एउटा मजबुत बाँधको लागि 3 करोडले पुग्छ भने प्राविधिकले भन्छ। यदि हामी 24 लगायौँ भने सायद आउने दिनमा यो 24 प्रत्येक साल बर्बाद गर्नुभन्दा एक साल 24 लगायो भने हामी एउटा समृद्धिको यात्रालाई पुरा गर्न सक्छौँ। त्यसैले विशेष आग्रह गर्न चाहन्छु, सरकारले त्यतातिर ध्यान जाओस् दीर्घकालीन रूपमा। अहिले हामी जो खोलाको सतह बढ्दै जाने, चुरियामा भुछाइ हुने, त्यो नियन्त्रण गरियो भने धेरै यसमा राहत पुर्याउन सकिन्छ। अहिले नदीको जो बहाव क्षेत्र छ त्यो अतिक्रमित भइरहेछन्, जग्गाको रेट बढ्ने अनि साँगुरो बनाइदिने, त्यसको कारणले पनि खोला अनियन्त्रित भइरहेका छन्। त्यसैले प्राकृतिक बहावलाई रोक्ने, जग्गा अतिक्रमण गर्ने जो संयन्त्रहरू छ त्यसलाई कडा कानुनको व्यवस्था दीर्घकालीन रूपमा हामी गर्न सक्यौँ भने यसले आउने दिनमा हामीलाई ठुलो सपोर्ट हुनेछ, र गम्भीर रूपमा यसमा सरकारको ध्यान जाओस् भन्ने म आग्रह गर्न चाहन्छु। धन्यवाद।